विश्वकै पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली। जब नेपाली जडीबुटी आयुर्वेदिक उपचार पद्धतिमा प्रयोग हुन्छन् अनि हासिल हुन्छन् जस्तो सुकै रोगमा पनि सफलता। नेपाली जडीबुटीको चर्चा अनि रोगमाथि हासिल भएको सफलताको वास्तविक जीवन कथा, कार्यक्रम मेरो देश मेरो आयुर्वेद। यस कार्यक्रमको सहयात्री वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक नारायणगढ, मोबाइल 98550509334, ट्याङ्ला चोक कीर्तिपुर काठमाडौँ 98512409334 र शङ्कर नगर बुटवल 98570059934। जडीबुटीको शक्ति आयुर्वेदिक उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेद उपचार पद्धति मार्फत हासिल भएका सफलताका वास्तविक जीवन कथा तपाईँमा प्रस्तुत गर्ने गर्छौ। आयुर्वेद एक चिकित्सा पद्धति मात्र नभई जीवन पद्धति पनि हो, जसमा उपचारको लागि जडीबुटी, योग, पञ्चकर्म, छारसूत्र, दुध, दही, घिउ र महको समेत प्रयोग गरिन्छ। विश्व बजारमा नेपालका जडीबुटीलाई संसारका सबैभन्दा शक्तिशाली र जस्तो सुकै रोग पनि निको पार्न सक्ने जडीबुटीको रूपमा मान्दै आइएको छ। यस हिसाबले पनि नेपाली जडीबुटीलाई आयुर्वेदिक उपचार पद्धतिको क्षेत्रमा प्रयोग गर्न सकिएको खण्डमा अबको केही वर्षमा गाउँदेखि सहरसम्म सबैतिर आयुर्वेद नै उपचारको लागि पहिलो रोजाई बन्न सक्ने आयुर्वेद क्षेत्रका विज्ञहरूले दाबी गर्दै आइरहेका छन्। वर्तमान समयमा पनि अन्य उपचार पद्धति मार्फत पटक पटक उपचार गर्दा पनि निको नभएका कैयौँ यस्ता समस्यामा आयुर्वेदिक उपचार पद्धति मार्फत निकै नै राम्रो सफलता हासिल हुँदै आएका छन्। आजको कार्यक्रममा पनि आयुर्वेद उपचार पद्धति मार्फत हासिल भएको सफलताको वास्तविक जीवन कथा लिएर तपाईँमा आइपुगेका छौँ। 20 वर्षभन्दा लामो समयदेखि ज्यान दुख्ने, पोल्ने र हिँडडुल गर्न नसक्ने अवस्थामा पुग्नुभएकी पार्वतीपुरकी सनसरी थापा उपचारको लागि काठमाडौँ, भैरहवा र भरतपुरका नाम चलेका अस्पतालमा पुग्नुभयो। कति चारै देउघाट नै पुगेँ, हेरौँ मिठान पुगेँ, लाभ तिन जलाएँ, केही शिव लाएन, भैरव 5 फेर पुगेँ। ल हेर्नुहोस्, केही शिव लाएन, औषधि बोकेको छ, ल्याएको छ, खाएछ, सलेन पानी चढाएछ, भएन, पानी धेरै खा भन्छन्, पानी खायो, हुँदै हुँदैन। र एक दिन रेडियो मार्फत वैदिक आयुर्वेद सेवा प्रणालीको बारेमा थाहा पाउनुभयो र नेपालकै जडीबुटीको प्रयोग गरी आयुर्वेदिक उपचार गर्नको लागि वैदिक आयुर्वेद सेवा प्रणालीमा पुग्नुभयो। नेपालका जडीबुटीबाट बनेका आयुर्वेदिक औषधिको प्रयोग गर्न थालिसकेपछि दिन प्रतिदिन उहाँको समस्यामा सुधार हुँदै आयो र 20 वर्षदेखि हराएको खुसी र ओठबाट हराएको हाँसो पुनः फर्किएको छ। अब त्यही औषधि पकाएर खान्छु, गएर 2 गिलास पानी हाल्यो, 1 गिलास राख्यो, पकाएर खान्छु, अनि 3 गिलास जति पानी खान्छु, बेलुका त्यो औषधि खाने होला, अनि त्यहाँदेखि च्याममा सुत्छु, घाँटी नि सुक्दैन, मुख पनि रस आउँछ, आनन्द जीवन भएको छ। मैले त एकदम खुसी लाग्छ बाबु, मैले त यहाँ जस्तो छैन। मैले भनेको छु दिदीबहिनीलाई, तिन चारजनालाई पठाइसकेको छु, मैले जाऊ, सुगर हुने मान्छे नि सन्चो हुन्छ, जाऊ भनेको छु, 3-4 जना मान्छे आइसके। अहिले त केही खान मुख बाह्र परे होइन, मैले आनन्द यो अब यतापट्टि घोत्ते, यतापट्टि घोत्ते, पोल्यो शरीरले, पोल्यो अब आगोले पोले जस्तो पोल्थ्यो मेरो शरीरले, अहिले त आनन्द छ। विश्वकै पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली। जब नेपाली जडीबुटी आयुर्वेदिक उपचार पद्धतिमा प्रयोग हुन्छन्
अनि हासिल हुन्छन् जस्तो सुकै रोगमा पनि सफलता। नेपाली जडीबुटीको चर्चा अनि रोगमाथि हासिल भएको सफलताको वास्तविक जीवन कथा कार्यक्रम मेरो देश मेरो आयुर्वेद। यस कार्यक्रमको सहयात्री वैदिक आयुर्वेद सेवा प्रणाली लाइन चोक नारायणगढ़, मोबाइल 98550509334, ट्याङ्ला चोक कीर्तिपुर काठमाडौँ 98512409334 र शङ्करनगर बुटवल 98570059934।